विगत ७० वर्षदेखि अमेरिका अवश्य विश्वको सबैभन्दा ठुलो र शक्तिशाली राष्ट्रको रूपमा जान्ने गर्दछ। तर कति पटक एउटा सानो कमिलाले पनि ठुलो हात्तीलाई मार्न सक्छ। एक्ज्याक्टली त्यस्तै भएको थियो भियतनाम युद्धको समयमा। विश्वको सबैभन्दा शक्तिशाली देश अमेरिकालाई युद्धमा पराजित हुनु परेको थियो। सानो देखिने देश भियतनामलाई हराउनको लागि अमेरिकाले 5 लाख भन्दा बढी सैनिक युद्ध मैदानमा उतारेको थियो। भियतनाम युद्धको समयमा अमेरिकाले भियतनाममा 26 करोड भन्दा बढी बमहरू खसाएको थियो। यो द्वितीय विश्वयुद्धको समयमा खसाएको बमहरूमध्ये कैयौं गुणा धेरै थियो। यति धेरै गरिसके पनि अमेरिकालाई किन हार देख्नु पर्यो? किन अमेरिकाले आफ्नो सैनिकलाई फिर्ता बोलाउनु पर्यो? सानो देखिने देश भियतनामले कसरी अमेरिकालाई हराउन सफल भयो? कहाँदेखि भियतनाम वारको सुरुवात भएको थियो? यस भिडियोमा हामी तपाईलाई यी सबैको बारेमा जानकारी दिनेछौँ। हाम्रो भिडियोलाई लास्टसम्म हेरिदिनु होला। भियतनाम वारको बारेमा जान्नुभन्दा पहिले हामी यसको सानो इतिहासको बारेमा जान्नेछौँ। 19 सेन्चुरीको मध्यमा ब्रिटेन, पोर्चुगल र फ्रान्स जस्ता देशहरू विश्वको हरेक कुनाहरूमा गएर अरू देशहरूलाई आफ्नो गुलाम बनाइरहेका थिए। सन् 1857 सम्म भियतनाम सबै कुराहरूमा नर्मल थियो, यहाँसम्म कि लाओस र कम्बोडिया देशहरू पनि भियतनामको भागमा हुने गर्थे। सन् 1958 मा फ्रान्सको सैनिकहरू भियतनाममा प्रवेश गर्न थालिसकेका थिए। लगभग 20 वर्षमा अर्थात् 1887 मा पूर्ण रूपले फ्रान्सले भियतनाममा कब्जा गरिसकेको थियो। त्यो समयमा भियतनामलाई सम्पूर्ण संसारभर इन्डो चाइनाको नामबाट चिन्ने गरिन्थ्यो। त्यसपछि यही इन्डो चाइना 3 भागमा विभाजन हुन्छ, जो कि यो समयमा भियतनाम, लाओस र कम्बोडियाको नामदेखि चिन्ने गरिन्छ। 1941 सम्म फ्रान्स आनन्दले इन्डो चाइनामा शासन गरिरहेको थियो। तर द्वितीय विश्वयुद्धको दौरान जापान जति बेला साउथ इस्ट एसियाको देशहरूमा कब्जा गर्ने कोसिस गरिरहेको थियो। त्यही समयमा जापानले इन्डो चाइनामा आक्रमण गरेपछि जापानको यस्तो हस्तक्षेप इन्डो चाइनाका कम्युनिस्ट नेता होचिमिनलाई पटक्कै मन परेन। होचिमिन इन्डो चाइनाका सबैभन्दा ठुला कम्युनिस्ट नेता थिए, जसले 1930 मा फ्रान्सको विरुद्धमा सङ्घर्षको सुरुवात गरेका थिए र इन्डो चाइनामा कम्युनिस्ट पार्टीको सुरुवात र स्थापना गरेका थिए। सन् 1941 मा जापानसँग लड्नको लागि पनि होचिमिन अगाडि आए र भिटमिन नामको पार्टीको सुरुवात गरे। द्वितीय विश्वयुद्धमा चीन र अमेरिका दुवै जापानको दुश्मन हुने गर्थे। यस्तो समयमा यी देशहरूले भियतनामको मद्दत गरे। 1945 मा हिरोशिमा र नागासाकीको न्युक्लियर अट्याक पछि जापानले आत्मसमर्पण गरे। 1946 मा फ्रान्सले फेरि एकपटक भियतनाममा दाबी दायर गरे अनि भने 1941 सम्म यो देश फ्रान्सको उपनिवेश थियो। यसै कारण यसमाथि हाम्रो हक छ। तर पनि होचिमिन यो कुराको लागि पटक्कै सहमत भएनन्, किनकि होचिमिन एउटा कम्युनिस्ट नेता थिए। यस्तो अवस्थामा अमेरिकालाई चिन्ता थियो कि भियतनाम पूर्ण रूपले कम्युनिस्ट राष्ट्र बन्छ कि भनेर। यसको कारण अमेरिकाले फ्रान्सलाई सपोर्ट गर्न सुरु गरे। अमेरिकाको सहयोगमा फ्रान्सले इन्डो चाइनाको दक्षिणी भूभागमा पूर्ण रूपले कब्जा गरिसकेको थियो, जसलाई पछाडि साउथ भियतनामको नामबाट चिन्न थाले र बाहो दाईलाई यहाँको राष्ट्रपति बनाइदिए र त्यही नर्थ भियतनाममा होचिमिन सत्ता सम्हालिरहेका थिए। अमेरिकाले चाहन्थ्यो कि भियतनाम एउटा डेमोक्रेटिक देश बनोस् भनेर। सन् 1949 सम्म विश्वभर कोल्ड वार सुरु भइसकेको थियो। 1949 मा साउथ र नर्थ भियतनामलाई एकीकरण गर्ने कुरा भएको थियो। तर एकीकरण गरे पश्चात देशमा कम्युनिस्ट सरकारतिर रहन्छ कि या त लोकतन्त्र आउँछ, यो कुरामा विवाद सुरु हुन्छ। नर्थ भियतनाममा पूर्ण रूपले कम्युनिस्ट पार्टीको शासन थियो। त्यही साउथ भियतनाममा बाहो दाईले पनि तानाशाहको सुरुवात गरिसकेका थिए। यो कुरा अमेरिकालाई धेरै मन परेन, किनकि अमेरिका सधैँ तानाशाही र कम्युनिस्टको विरुद्धमा थियो। त्यही नर्थ भियतनामका राष्ट्रपति होचिमिन साउथ भियतनामलाई पनि आफ्नो कब्जामा लिन चाहन्थे र फ्रान्सको विरुद्धमा पनि आफ्नो आवाज उठाइरहेका थिए। साउथ र नर्थको सिमानामा पनि विवाद बढ्दै गइरहेको थियो। 1949 को बीचमा लाओस र 1953 मा कम्बोडियालाई एउटा फरक स्वतन्त्र राष्ट्र घोषणा गरिदिन्छ। यो पश्चिमी देशको डिभाइड एन्ड रुल पोलिसीको एउटा भाग थियो। 26 अप्रिल 1954 मा फ्रान्स र भियतनाम बीच जेनेवा एकर्ड सन्धि हुन्छ। अमेरिकाले साउथ भियतनामका बाओ दाईको ठाउँमा निगो दिनदिनलाई राष्ट्रपति बनाइदिन्छन्, किनकि निगो दिनदिन एक क्याथोलिक थिए। भियतनामका अधिकांश मानिसहरू बौद्धिस्ट थिए। निगो दिनदिनले बौद्धिस्टहरूलाई मार्न र सताउन थालिसकेपछि साउथ भियतनामका मान्छेहरूले नर्थ भियतनामका मान्छेहरूलाई सपोर्ट गरिरहेका थिए। त्यही आफूलाई निगो दिनदिनको शासनबाट स्वतन्त्र बनाउन खोजिरहेका थिए।
1957मा देशमाथि गोरिल्ला वार सुरु हुन्छ। अहिलेसम्म अमेरिकाले खुल्ला रूपले भियतनाम वारमा भाग लिएको थिएन। अमेरिकाले फ्रान्स र साउथ भियतनामलाई मात्र सपोर्ट दिइरहेको थियो र सैनिक र हात हतियारहरू सप्लाई गरिरहेको थियो। अमेरिकाले यही चाहिरहेको थियो, भियतनाम कुनै हालतले पनि कम्युनिस्ट हुनबाट बचोस् भनेर। नर्थमा होचिमिनलाई चीन र युएसआरको सपोर्ट मिलिरहेको थियो। अब अमेरिकाका सैन्य अधिकारीहरू यस युद्धमा खुल्ला रूपमा भाग लिन चाहन्थे। तर 1961मा जोन एफ केनेडी आफ्नो सेनाहरूलाई भियतनाम पठाउन मना गरिदिन्छन्। जोन एफ केनेडीको 1963मा एसिसिनेट गरे पश्चात भाइस प्रेसिडेन्ट लिन्डन बी जोन्सनले भियतनाम वारमा समावेश हुने घोषणा गर्छन्। तर अमेरिका प्रत्यक्ष रूपमा युद्धमा संलग्न हुन सक्दैनथ्यो, किनकि यो कुराले अमेरिकाको धेरै नै बेइज्जती हुन सक्थ्यो। यही कारण अमेरिकाले एउटा षड्यन्त्र रच्छ अनि विश्वलाई भन्छ कि गल्फ अफ टोन्किनमा साउथ भियतनामले उनको शिरमाथि आक्रमण गरिदियो भनेर। यो षड्यन्त्रको बारेमा जबसम्म वास्तविक अगाडि आउँछ त्यति बेलासम्म धेरै नै ढिलो भइसकेको थियो। 8 मार्च 1965मा अमेरिकाले आफ्नो सेना भियतनाममा पठाउँछ र युद्धको घोषणा गरिदिन्छ। भियतनामको घना जङ्गलको बीचमा अमेरिकन सैनिकहरूलाई युद्ध गर्न सजिलो थिएन। अमेरिकन सैनिकहरूले जङ्गलमा केमिकल हालेर आगो लगाउन सुरु गर्छन्। वर्तमान समयमा पनि ती केमिकलका अवशेषहरू भियतनामको जङ्गलमा भेटिन्छन्। भियतनामी सैनिकहरूलाई आफ्नो भूगोलको बारेमा राम्रोसँग थाहा थियो। उनीहरू जङ्गलमा लुकेर गुरिल्ला तकनिकदेखि विरोधी सैनिकहरूमाथि आक्रमण गर्न निपुण थिए। साथै उनीहरूले जङ्गलको तल बङ्करहरू पनि निर्माण गरेका थिए, जसमा उनीहरू सजिलै लुक्न सक्थे। कैयौँ दिनसम्म बङ्करमा बसेर खाना बनाउँथे र त्यहीँ बस्थे। मौका देखेर बाहिर निस्कन्थे र दुश्मनको सैनिकमाथि आक्रमण गर्थे, फेरि फर्किएर बङ्करमा गइहाल्थे। अमेरिकी सैनिकहरूलाई हिलो, दलदल र घना जङ्गलमा युद्धको एक्सपिरियन्स थिएन। अमेरिकाले लगातार आफ्नो सैनिकहरू बढाउँदै गयो। पहिला 50,000, फेरि 1.5 लाख, फेरि 3 लाख। यसै गरी 1987सम्म 5 लाखभन्दा बढी सैनिकहरू तैनात गरिसकेको थियो। भियतनाम युद्धको समयमा को बच्चा, को जवान र को महिला सबै मानिसहरू अमेरिकन सैनिकहरूको सामना गरिरहेका थिए। अमेरिकन सैनिकहरूले सन् 1968मा भियतनाममा बम खसाउन सुरु गरे भन्ने गर्छन्। एक वर्षमा अमेरिकाले भियतनाममा 20,000 टन बम खसाएको थियो, जसमा लाखौं भियतनामी सैनिकहरू र सर्वसाधारण जनताको मृत्यु भएको थियो। यस युद्धले गर्दा सम्पूर्ण संसारमा अमेरिकाको निन्दा गर्न सुरु भइसकेको थियो। युएसएको मिडियामा अमेरिकालाई भिलेन र भियतनामलाई भिक्टिमको नजरले देख्न सुरु गरिसकेका थिए। अमेरिकाका आफ्नै जनताहरूले सैनिकको विरुद्धमा प्रोटेस्ट गर्न सुरु गर्छन्। जनताले सैनिकलाई क्रूरता बन्द गर्न माग गर्छन्। अर्कोतिर भियतनामको सैनिकहरू र नागरिक अन्तिम साससम्म लडिरहेका थिए। 1973मा अमेरिकाले आफ्नो सैनिकहरूलाई फिर्ता बोलाउन बाध्य हुन्छ। धेरै लामो युद्ध पश्चात पनि अमेरिकाले भियतनाम देशलाई हराउन सकेन। त्यही नर्थ भियतनामले साउथ भियतनामको राजधानी साइगोनमाथि कब्जा गरिसकेको थियो। त्यही 1975मा फेरि सम्पूर्ण भियतनाम युनाइटेड भएर सिङ्गो राष्ट्र बन्यो। भन्ने गर्छन् कि यो युद्धमा भियतनामको 14 लाख सैनिक र 20 लाख सर्वसाधारणको मृत्यु भयो भनेर। अमेरिकाको त्यही 58,000 सैनिकहरूको युद्धमा मृत्यु भएको थियो भनेर। यो इतिहासको सबैभन्दा लामो चल्ने युद्धहरूमध्ये एउटा थियो। अमेरिका एउटा महाशक्ति भए तापनि एउटा सानो राष्ट्रको बहादुरी र हिम्मतको अगाडि झुक्नु पर्यो। यो कुराले अझै पनि धेरै मानिसहरूलाई अचम्म पारेको छ। इतिहासकार यो पनि भन्छन् कि यो युद्धमा कसैको जित कसैको हार भएको थिएन। यो थियो भियतनाम वारको सम्पूर्ण इतिहास। आशा छ तपाईलाई यो भिडियो मन पर्यो भनेर।